ल गाइस कपाल काट्यो है कस्तो देख्यो त कोरियन स्टाइल बनाइदिइहाल्यो नि है बब्बाल बनाइदिन्छु भन मलाई बब्बाल काट्दिहाल्यो मैले पहिले नै पैसा दिइसकेको छु यसको लागि हे गाइस हाय नमस्ते वेलकम टु माई न्यू ब्लग के छ खबर आरामै हुन्छ कुशलै हुनुहुन्छ म एकदम आरामै छु कुशलै छु सबैजना आरामै हुनुहुन्छ ल अनि म चाहिँ आज कपाल काट्न जान लागेको कपाल नकाटेको धेरै भयो 2-3 महिनै भइसक्यो हैन नेपालदेखि आएर कपालै काटेको छैन एउटा प्रब्लम पनि थियो कपाल काटेको थिएन म पनि अझै लामो चाहिँ कपाल के अरे धेरै छोटो चाहिँ पार्दैन हल्का मिलाउनु चाहिँ जान लागेको अहिले त्यसको लागि चाहिँ अगाडि बुकिङ गर्नुपर्छ मैले बुकिङ गरिसकेको छु तर त्यहाँ चाहिँ खिच्न अलिक मिल्दैन है पहिलेदेखि मैले मैले खिच्न चाहिँ खोजेको तर खिच्न मिल्दैन अनि त्यही भएर यहाँ चाहिँ त्यस्तो कुरालाई अलिक एकदमै ध्यान दिनुपर्छ अलिक मिल्दैन भनेपछि त आफै अलिकति होसियार हुनुपर्छ खिच्नु हुँदैन कि अलि मिलेन छ भने चाहिँ त्यही भएर म अहिले गाइस हैन म चाहिँ कपाल काट्न लागेको अब काट्नु भन्दा नि हल्का मिलाउन जान लागेको लेट्स सी गाइस अब कपाल काट्ने ठाउँमा पुग्छु अनि हेर भाइ कपाल काट्न आएको ढिलो भयो है मैले रोकेको टाइम त कटेर पछि गयो आज यहाँ ठुलो बजार पनि रहेछ हेर्नु खुवाइल पुरा फलफुलहरू झन् मान्छे प्याक होला जस्तो छ बजार लाग्ने दिन पनि हुन्छ क्या फेरि ठ्याक्कै बाटोमा पसल थापेर बसेको हुन्छन् कि बजार लागेको दिन चाहिँ आजको दिन किन्नु पर्दाखेरि चाहिँ अलिक सस्तो हुन्छ अरू बेला अलिक महँगो हुन्छ तर किनौँ भने अब छैन ल गाइस कपाल काट्यो है कस्तो देख्यो त कोरियन स्टाइल बनाइदिइहाल्यो नि है बब्बाल बनाइदिन्छु भन मलाई बब्बाल काट्दिहाल्यो मैले पहिले नै पैसा दिइसकेको छु यसको लागि सो मसित आउने हो काट्ने हो टाइम तोक्ने हो यति बजी आउँछु भन्ने हो ट्याक्कै आउने काट्ने जाने हो रमाइलो छ नि त बास आज बजार रहेछ गाइस मलाई त अर्कै लुक्समा देखिने बनाइहाल्यो नि होइन अर्कै लुक्समा देख्ने बनाइसक्यो हेर्नु त गाइस यो स्टेसनको अगाडि पनि यस्तो बबाल बनाएर राखिदिएको हुन्छ यस्तो बबाल है यो चाहिँ ट्याक्कै यो चाहिँ भनेको यहाँ त्यो ठ्याक्कै बस्ने हो त्यसको बिचमा चाहिँ के हो ब्रोकाउली जस्तो रोपेको छ रमाइलो बनाएको छ फुलेको जस्तो पनि छ सेतो सेतो टक्क बनाएर हेर्नु त मैले यो चस्मा लगाएको छु नि यही पसलबाट किनेको यहाँ लगाएको छु यही पसलबाट किनेको धेरै महिना अगाडि फेरि आज होइन धेरै महिना अगाडि यही पसलबाट किनेको ल सकिगयो नि आज यता यो नेपाली बजार जस्तै जताततै सामानहरू बेचेको छ नि गाडीको रोडको छेउछेउमा यो भने चाहिँ कस्तो हुन्छ भने हप्तामा एकचोटि बजार भनेपछि सब्जीहरू ल्याउने केहरू बेच्नु लागि चाहिँ बजार लाग्छ क्या ठ्याक्कै त्यहाँ यहाँ पनि यस्तै हेर्नु न बाटोको छेउछेउमा ल्याएर राखेको छ नि टक्क आज बजारको दिन हो क्या महिनामा त्यस्तै यहाँनिर चाहिँ कति 4वटा कि 5वटा कतिवटा बजार लाग्दो रहेछ यी सामानहरू बेच्नु ट्याक्कै निकालेको छ नि यसरी आज बजारको दिन मात्रै यस्तो हुन्छ अरू बेला चाहिँ यसरी ट्याक्कै बाटोमा भेट्न पाइँदैन फेरि है नत्र अरू बेला यसरी पाइँदैन बजारको दिन ठ्याक्कै यसरी बाटोको बिचैमा टक्क सामानहरू ल्याउँछन् बेच्छन् है अरू बेला चाहिँ यसरी पाइँदैन यहाँ अरू बेला त साइडको मात्रै यो सब्जीहरू टक्कै मासु पसल यिनीहरू छेउकोहरू मात्रै हुन्छ अरू बेला चाहिँ यो बजार लाग्यो भने टक्क यसरी बिचमै ल्याएर राख्छ यो चाहिँ आज चाहिँ बजारकै दिन हो त गाइस कस्तो माछाहरू है अचम्म यो के हो खाने चिज मैले चाहिँ एउटा सिराक ओछ्याउने किन्न खोजेको होइन सिराक बजारमै पुगेको छु अब हेरौँ कहाँ कस्तो चाहिँ छ है न्यासे जाने 사장님 이거 깔아낸 거 없어요? 살 때? 매트리스는 너무 두꺼운 거 아니에요? 이거보다 두꺼운 건 없어요? 이거는 다 이불이요? 2만원짜리요? ल मैले सिराक चाहिँ किनिनँ है किनभने मलाई च्याक्क मनपर्ने खालको चाहिँ भेटिनँ हेर्नु मजाले पसल आज पुरै ठुलो बजार रहेछ है मान्छे बाटोको बिचमा यसरी पसलहरू होइन यहाँ भनेको चाहिँ लुगाफाटादेखि लिएर खानेकुराहरू सबै यहीँ पाउँछ यो बजारको दिन चाहिँ बजारको दिन मात्रै यस्तो हुन्छ है अरू बेला चाहिँ पाइँदैन गाई चाहिँ यतापट्टि चाहिँ पुरै लुगा यी भनेको चाहिँ सबै सेकेन्ड ह्यान्ड लुगा है अरू कसैले लगाइसकेर धोएर पकाल गरेर चट्ट फेरि बेच्न राखेको लुगाहरू यिनीहरू सबै सेकेन्ड ह्यान्ड लुगा न्यू चाहिँ होइन न्यू ब्रान्ड चाहिँ होइन यिनीहरू सबै सेकेन्ड ह्यान्ड लुगाहरू ल हेरिदिनुहोस् सबै सेकेन्ड ह्यान्ड ल गाइस घुम्दा पुरै रात पनि पर्न लागिसक्यो आज चाहिँ होइन मैले आज धेरै कामहरू गरेँ कपाल पनि काटेँ आफ्नो काम पनि भयो हल्का सपिङहरू पनि गरेँ काम पनि सकियो अब लगभग रुममा लाग्ने बेला भइसक्यो हिजो अस्तिको दिन चाहिँ हिउँ पनि परेको थियो आज चाहिँ हिउँ परेको छैन बिहान चाहिँ अलिअलि हिउँ परेको छ थोरै बिहान चाहिँ पर्यो अहिले चाहिँ परेको छैन
जोस् हिउँ पर्ने दिनहरू आइसक्यो क्या रमाइलो दिन भन्दा नि के भन्नु लास्टै चिसो छ चिसो आइसकेको छ चिसोमा चाहिँ बहुत बच्नुपर्छ है लोकल बाटो पनि हेर्नु न कस्तो दामी है चट्ट टाइल बिछ्याएको बिचमा रमाइलो अब उहाँ पारि जानुपर्ने है यहाँ जेब्रा क्रस गरेर पारिपट्टि जानुपर्ने हुन्छ उहाँ चाहिँ त्यो रातो बले छ नि यो रातो छ नि यो रातो बले गऱ्यो भने चाहिँ बेल साइडमा हुन्छ यो बेल टक्क थिचिदियो भने चाहिँ इमर्जेन्सीमा खोलिन्छ खोलेपछि अगाडि जान सकिन्छ है त्यस्तो सिस्टम पनि छ है कोरियामा फेरि यो चाहिँ भन्नुहुन्छ नि ठ्याक्कै बस कुर्ने ठाउँ है मान्छेहरू आउँछ टक्क यहाँ बस्ने हो बस कुर्ने यो तातो हुन्छ क्या यतिखेर चाहिँ न्यानो बनाउँछ यसरी नम्बर वाइज आउँछ बसहरू टक्क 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 नम्बर कति नम्बर बस चढेर जाने नम्बर वाइज आउँछ टाइम पनि ठ्याक्कै तोकेको हुन्छ होइन त्यसरी जानुपर्छ कि कपाल काटिसकेर बजार घुमेर सब सकेर म यहाँ बस फर्केको बस चाहिँ आउँदैन ढिलो भइसक्यो होइन रात पनि परिसक्यो यत्रो रात परिसक्यो कति 6 बज्न लागिसक्यो 6 बज्न नपाइकन यत्रो रात अँधेरो हुन्छ है यहाँनिर बस आउनु पर्ने हो अर्कै मात्रै बस आइरहेछ यहाँको बसै आएको छैन क्या मैले चढ्नु पर्ने बस यहाँ लास्टमा आउँछ कि यहाँनिर उहाँ परको बस आउँछ नम्बर वाइज हुन्छ 801 चाहिँ यहाँ आउनु पर्ने यहाँ आएकै छैन रात परिसक्यो जाडो पनि भइसक्यो है माथि पुगेर पनि अझै त्यहाँबाट उत्रेर पनि स्कुटी चढेर जानुपर्छ रुममा पुग्नलाई चाहिँ तर जाडो बढिसक्यो के आयो यस्तो दमकल कोरियाको दमकल आयो बस तर लास्टमा बस्नु पर्यो गाइज आइयो आफ्नो ठाउँसम्म भन्दा नि आइयो बस भर्खरै छोडेँ मैले अब यहाँबाट मैले ट्याक्क फेरि ओथोबाई चढेर जानुपर्ने ओथोबाई भन्दा नि स्कुटी चाहिँ मैले यहाँनिर छोडेको छु हाम्रो 7-11 सबैभन्दा नजिक सपिङ गर्न आउनुपर्ने ठाउँ चाहिँ यहाँ चाहिँ फास्ट फुडहरू पाउँछ 7-11 भन्ने ठाउँमा चाहिँ सियु र 7-11 भन्ने ठाउँमा चाहिँ एकदम फास्ट फुडहरू मजाले पाउँछ है छिटो खानेकुराहरू होइन ड्रिङ्क्सहरू मजाले पाउँछ यस्तोमा चाहिँ म अहिले यहाँसम्म आइपुगेँ रात पर्यो आज है कपाल काट्ने यताउतार गर्दा रात परिहाल्यो यार के गर्ने अब जानु परेन यी स्कुटी यहाँ लडेर केटो बसिरहेछ है यसलाई अब घुइँकेर लानु परेन गाइस अब लाग्यो गाइस बल्ल रुम आइपुग्यो अब म चाहिँ टक्कै है यहाँ कुकिङ गर्न लागेकोले गर्दाखेरि लुगा टक्क चेन्ज गरिसकेँ है चेन्ज गरेर पकाउनु पऱ्यो नि त लुगा फेरि सेन्ड आउँछ क्या अर्को फेरि है त्यही भएर आज चाहिँ यस्तै हो है कुद्यो है यता गऱ्यो उता गऱ्यो टाइम भनेको यतिको वेस्ट भइहाल्छ फेरि कति दिन टाइम हुँदैन है आइतबार शनिबार भन्यो भने पनि त्यही हो बिहान एकछिन उठ्यो अनि यता काम पऱ्यो आफ्नो कामहरू गर्दा टाइम त बितिहाल्छ अनि एक्स्ट्रा केही काम गरौँ भने त्यत्तिकै छन् है गाइस कस्तो लाग्यो है आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि तपाईँहरूलाई राम्रो लाग्यो कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि ड्याक्कै दबाइदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई